हेलो एभ्रिवान, दिस इज टिसिटी। आजको यस भिडियोमा स्वागत छ। आजको यस भिडियो चाहिँ हामी नेक्स्ट पार्ट, योभन्दा अगाडिको पार्टमा जुन हामीले क्वेसनहरू गर्दै थियौँ, यो क्वेसनहरू गर्दै गर्दाखेरि हाम्रो अटोमेटिक भिडियो अफ भएको थियो, किनकि हाम्रो 30 मिनट हुने बित्तिकै आफै अफ भइहाल्छ यो भिडियो। सो त्यही भएर त्यो प्रब्लमले गर्दा अब आजको यस भिडियोमा क्वेसन नम्बर आइबीदेखि नै स्टार्ट गर्छौँ, जुन चाहिँ 11को बीको सब क्वेसन आइबी गर्दा गर्दै हाम्रो अफ भएको थियो। सो आइबीलाई हामी कन्टिन्यू गर्छौँ है त त्यही पार्टलाई। सो अब म ढिला नरिकन यहाँ हेर्दैछु। अब यहाँ हेर्न सकिन्छ आइबीमा हामीले यो यहाँसम्म गर्दै थियौँ, हियर कमिसन भनेको 1% लिएको थियो। देन अब यहाँनिर हेरौँ आफ्टर कमिसन यहाँनिर लेखिदिएको थिएँ मैले कमिसन। यहाँनिर के लेख्न सकिन्छ त भन्दाखेरि आफ्टर कमिसन एक्सचेन्ज एमाउन्ट इज एज बिलो भनेर लेखिदिने। बिलो भनेपछि कमिसन कति लाग्छ त? कमिसन भनेको अहिलेको जुन हाम्रो कति आएको थियो त भन्दाखेरि 5 लाख, हेरौँ एनपिआर 5,94,000 आएको थियो, जुन यसमै अझै कति पर्सेन्ट कमिसन माइनस कति लाग्यो त भन्दाखेरि 1% अफ 5,94,000। यो भनेको कति हो यहाँ हेरौँ एनपिआर 5,94,000 माइनस 1% अफ 594, भनौँ न 5,94,000 भनेको कति रहेछ हेरौँ 1% अफ 594,000 भनेको 5,940 भनेपछि 5,940 रहेछ। यो चाहिँ के हो त? यो भनेको अथवा कमिसन भनेको सिम्पली यसरी गर्दा नि भयो, अथवा सिम्पली कमिसन गर्नको लागि म अझै सजिलो पाराले गरिदिन्छु। एनपिआर 594,000 इन्टु 1% अथवा अफ 1% भनेको के हो त? कमिसन मात्रै है त। अब भनेपछि यहाँ हेर्न सकिन्छ यो भनेको कमिसन भनेको कति आउँछ? 5,940 आउँछ। भन्न खोजेको अब उसले कमिसन चाहिँ अझै एक्स्ट्रा कमिसन कति आयो त भन्दाखेरि 5,940 अघि। अब 5,940 भन्न खोजेको 5,94,000मा चाहिँ उसले अघि युएस तो जुन पाउन्ड एक्सचेन्ज गर्न सक्थ्यो भने अहिले अझै त्यसमा चाहिँ अझै एक्स्ट्रा अझै भनौँ न अघि जति उसँग पाउन्ड थियो त्यति पाउन्ड बराबर चाहिँ यति पैसा पाउँथ्यो 5,94,000। अब यति पाएन, अझै यहाँनिर के लाग्यो त? कमिसन लगाएर 5,94,000मा चाहिँ अझै 5,940 घटाउनु पर्यो। यो कुरा बुझ्नु पर्यो। अब त्यसो भए देयरफर अब यहाँनिर लेख्ने, अब ऊ अगाडि नै केमा गइरहेछ? लसमा गइरहेछ। अब देयरफर हिज लस इज इक्वल्स टु एनपिआर 66,000। अब यहाँ घटाउने होइन, अब यहाँनिर के गर्नु पर्यो त? अझै यो त लस हो नि त, यो त लस छँदैछ, अझै यो पनि लस छ भनेपछि टोटल लस गर्नको लागि त अझै एनपिआर कति थप्नु पर्यो त भन्दाखेरि 5,940 भनेको यो सिम्पली कति हुन्छ त भन्दाखेरि 66 भनेको सिम्पली यो भनेको 71,940 भयो। सो यति चाहिँ उसलाई के भयो? एनपिआर लस भयो। यति कुरा बुझ्नु पर्यो। अब हामी क्वेसन नम्बर 12मा जान्छौँ है त। यहाँ हेर्न सकिन्छ क्वेसन नम्बर 12A यहाँ के भनिरहेछ त भन्दाखेरि मिस्टर गुरुङ बट 10 टोटल गोल्ड इन हङकङ फर एचकेडिएस भनेको हङकङ डलर्स 3,900 पर टोटल भनिरहेछ एट द रेट अफ एचकेडी भन्न खोजेको हङकङ डलर्स $1 हङकङ डलर्स इज इक्वल्स टु एनपिआर 16.88 एन्ड बट टु नेपाल भनिरहेछ। उसले चाहिँ 10 टोटल गोल्ड चाहिँ हङकङमा किन्यो अरे, र त्यो हङकङमा किन्दै गर्दाखेरि प्रत्येकलाई चाहिँ 3,900मा किन्यो अरे, र उसले चाहिँ के गर्यो त भन्दाखेरि नेपाल भित्र्यायो भनिरहेछ। अब त्यसो भए सब क्वेसन अहिले भनौँ फाइन्ड द कस्ट अफ गोल्ड इन नेपाल एनपिआर इफ 20% कस्टम ड्युटी वाज चार्ज भनिरहेछ। ठिक छ, यति कुरा बुझ्नु पर्यो। फाइन्ड द कस्ट अफ गोल्ड इन एनपिआर इफ 25% कस्टम ड्युटी वाज चार्ज भनिरहेछ। ठिक छ। अब भनेपछि यहाँनिर एउटा कुरा के छ त भन्दाखेरि उसले 10वटा टोटल गोल्ड भनेको 10वटा चाहिँ के गरिरहेछ त भन्दाखेरि 3,900 पर टोटलमा चाहिँ उसले के गरिरहेछ? किनिरहेछ, र उसले नेपाल भित्रिएको छ भनेपछि यहाँनिर हामीले फाइन गर्नु पर्यो फाइन द कस्ट अफ गोल्ड इन एनपिआर इफ 25% कस्टम ड्युटी वाज चार्ज भनिरहेछ। अब यसको लागि हेरौँ है त। यहाँ हेर्न सकिन्छ 12को A को सब क्वेसन आईको लागि यहाँनिर दिएको भनेको गिभन भनेको 1 एचकेडी भन्न खोजेको 1 हङकङ डलर बराबर चाहिँ नेपालीज रुपिज 16.88 हुँदो रहेछ। अब उसले टोटल 10वटा चाहिँ जुन गोल्ड छ उसले चाहिँ 3,900मा चाहिँ उसले किनेको छ भनेपछि अथवा सो लेखौँ। सो यहाँ लेख्न सकिन्छ 3,900
HKD डलर इज इक्वल्स टु NPR 16.88 इन्टु 3900 हुन्छ। अब 16.88 हेरौँ है, 16.88 इन्टु 3900 भनेको सिम्पली कति हो त भन्दाखेरि सिम्पली यो भनेको एकछिन यहाँ हेरौँ है 6000 यहाँ हेर्न सकिन्छ। अब यहाँ हेर्न सकिन्छ 3900 हङकङ डलर बराबर चाहिँ NPR 16.8 सरी यहाँनिर 1 हङकङ डलर बराबर चाहिँ यति हुन्छ र उसले टोटल कति एक पर टोटल भन्न खोजेको चाहिँ यहाँनिर टोटल एक 1 गोल्डलाई चाहिँ उसले पर टोटलमा चाहिँ कति किनिरहेछ कतिमा किनिरहेछ पर टोटल भनेको एउटालाई चाहिँ टोटल भनेको चाहिँ 3900 हङकङ डलर पर्यो भन्न खोजेको भनेपछि NPR 16.88 इन्टु 3900 भनेको यो सिम्पली कति आउँछ त यहाँ हेरौँ त यो भनेको सिम्पली 16.88 इन्टु 3900 भनेको सिम्पली 65832 आउँदो रहेछ। यो भनेको NPR हो, NPR यति आउँदो रहेछ। अब यति सिन्स अब यहाँ लेख्न सकिन्छ टोटल नम्बर अफ गोल्ड GOLD गोल्ड आर टोटल नम्बर अफ गोल्ड इज है आर हैन गोल्ड इज 10 हो सो अथवा दियर फर टोटल कस्ट अफ गोल्ड इन NPR भनेको कति हुन्छ त भन्दाखेरि इन NPR इज इक्वल्स टु NPR 65832 इन्टु 10 भनेको कति हो त सिम्पली NPR 65830 हुनु। यो भनेको के हो त सिम्पली यो कस्टम ड्युटी यहाँनिर त कस्टम ड्युटी चार्ज गरेको छ भनिरहेछ। अब यो कस्टम ड्युटी चार्ज नगरिकन चाहिँ यति पैसा चाहिँ उसले के अथवा भनौँ न यति पैसा चाहिँ यो के लागेछ त भन्दाखेरि नेपाली रुपिज लाग्यो त्यति गोल्ड किन्नको लागि। अब यहाँनिर हेर्न सकिन्छ आफ्टर चार्जिङ 25% कस्टम CUSTOM कस्टम ड्युटी चाहिँ उसले कति पर्सेन्ट चार्ज गर्यो अरे भन्दाखेरि सिम्पली 25% भनेपछि अब यहाँनिर अब 25% अब पहिले यतिमा आउँथ्यो तर यतिमा आएन। अब अझै कस्ट ड्युटी चार्जहरू गर्यो भने योभन्दा अझै धेरमा आउने पर्यो, योभन्दा अझै धेर तिर्नुपर्छ भनेपछि यहाँनिर के लाग्छ त भन्दाखेरि टोटल अथवा भनौँ न टोटल एमाउन्ट T इज इक्वल्स टु के हुन्छ त भन्दाखेरि सिम्पली NPR कति छ त भन्दाखेरि 65830 प्लस 25% अफ 65830। अब यो गर्दाखेरि कति आउँछ यहाँ हेरौँ है NPR 65830 प्लस 25/100 इन्टु 65830। अब यो भनेको सिम्पली कति रहेछ हेरौँ है त। अब यहाँनिर सिम्पली हेर्न सकिन्छ यो यसले यतिसँग भनौँ न यो पर्सेन्टसँग यताउता गर्दाखेरि चाहिँ यसको भ्यालु अथवा यो कति आउँदो रहेछ त भन्दाखेरि 16,400 1 10 100,000 10,000 लाख भनेपछि 1,64,580 आउँदो रहेछ र यसमा यति जोड्दाखेरि कति हुन्छ यहाँ हेरौँ है NPR यहाँ हेर्न सकिन्छ 6,58,320 प्लस 1,64,580 गर्दाखेरि सिम्पली हाम्रो कति आउँछ त भन्दाखेरि 822,900 भनेपछि अब अघि चाहिँ यतिमा आउँथ्यो तर अब यतिमा होइन त्योभन्दा धेर तिर्नु पर्यो भनेपछि अब ओभरअल्ली हेर्ने हो भने चाहिँ अब यहाँनिर हेर्दाखेरि चाहिँ टोटल कस्टम ड्युटीसँग चाहिँ उस गोल्डको दाम चाहिँ कति पर्दो रहेछ 1 10 100,000 10,000 लाख 8,22,900 पर्दो रहेछ। अब त्यसै गरेर सब क्वेसन सेकेन्डमा हेरौँ है त। अब नम्बर थर्डको लागि नम्बर सेकेन्डको लागि यहाँनिर के भनिरहेछ त भन्दाखेरि फाइन्ड द सेलिङ प्राइस अफ गोल्ड इन NPR मा चाहिँ के गर भनिरहेछ त भन्दाखेरि सेलिङ प्राइस अफ गोल्ड फाइन्ड गर जब 20% प्रफिट चाहिँ बनायो भने भनिरहेछ। अब त्यसो भए हामीलाई थाहा छ CP अहिले भर्खर जुन हाम्रो फर्स्ट नम्बरमा निकालेको जुन त्यो एमाउन्ट थियो अथवा त्यो NRPमा निकालेको टोटल कस्ट थियो त्यो टोटल कस्ट भन्नु नि के भयो त उसको लागि CP हुनु हो। अब CP भनेको सिम्पली 80 छ। अब त्यसो भए प्रफिट फाइन्ड गर्नु छ प्रफिट भन्न आएछ सेलिङ प्राइस SP इज इक्वल्स टु चाहिँ वाट हामीलाई SP फाइन्ड गर्नु छ भनेपछि यहाँ हेरौँ है त। अब भनेपछि SP इज इक्वल्स टु वाट विनो हामीलाई के थाहा छ त भन्दाखेरि हामीलाई सिम्पली विनो प्रफिट P% बराबर चाहिँ हामीलाई थाहा छ प्रफिट पर्सेन्ट निकाल्नको लागि प्रफिट एमाउन्ट बाई CP इन्टु 100% हो
यति कुरा थाहा छ हामीलाई। अब प्रॉफिट पर्सेन्ट नै 20% दिएको छ। 20% इज इक्वल्स टु प्रॉफिट अमाउन्ट हामीलाई थाहा छैन। प्रॉफिट अमाउन्ट थाहा हुने बित्तिकै सीपी मा प्लस गर्ने बित्तिकै के आउँछ, एसपी आउँछ। भनेपछि सीपी भनेको कति छ त 822900 हो इन्टु 100% हो। यो पर्सेन्ट र यो पर्सेन्ट क्यान्सल आउट। अब यो दुईटा जिरो यो दुईटा जिरो क्यान्सल आउट। अब यसलाई यता ल्याउँ है त 20 इन्टु 8229 इज इक्वल्स टु प्रॉफिट अमाउन्ट भयो। अब भनेपछि 8229 इन्टु 20 भनेको कति हो त, यहाँ सिम्पली प्रॉफिट अमाउन्ट भनेको कति आयो त 164580 आयो। भनेपछि प्रॉफिट अमाउन्ट यति रहेछ। देयरफोर अब एसपी भनेको के हो त, सेलिङ प्राइस इज इक्वल्स टु एनपीआर अथवा एनपीआर गरिराख्नु पर्दैन, सीपी प्लस प्रॉफिट अमाउन्ट। यो भनेको सिम्पली के कति हो त भन्दाखेरि एनपीआर 822900 प्लस 164580 प्रॉफिट यति आयो नि त एनपीआर प्रॉफिट। अब प्लस 822900 भनेको कति आयो त भन्दाखेरि सिम्पली एनपीआर कति आयो त भन्दाखेरि 987480 भनेपछि यति चाहिँ के आयो त भन्दाखेरि एसपी आयो। देयरफोर एसपी भनेको यति रहेछ। अब त्यसै गरेर नम्बर थर्डले भनौँ, नम्बर थर्डले के भन्नु भन्दाखेरि नम्बर सब क्वेसन थर्डले भनौँ फाइन्ड द सेलिङ प्राइस अफ द गोल्ड विथ 13% भ्याट। अब यो त सेलिङ प्राइस भयो, अझै यसमा चाहिँ कति लाग्ने रहेछ 13% भ्याट लाग्ने रहेछ। भनेपछि यहाँनिर लेख्ने हियर भ्याट भनेको कति लाग्ने रहेछ 13%। भनेपछि भ्याट आफ्टर भ्याट एसपी अथवा भनौँ न भ्याट भनेको 13% लाग्ने रहेछ। देयरफोर भ्याटी हेरौँ है भ्याटी भ्याट एमाउन्ट इज इक्वल्स टु के लाग्छ त भन्दाखेरि 987480 अफ 13% नै होइन र सिम्पली यो भन्ने हो नि। अब 987480 इन्टु 13% भनेको कति रहेछ त भन्दाखेरि सिम्पली 128,372.4 भनेपछि यति भ्याट लाग्ने र पर्यो। भ्याट एमाउन्ट यति भयो। देयरफोर प्राइस अथवा एसपी विथ भ्याट भनौँ न, एसपी विथ भ्याट इज इक्वल्स टु यति प्लस यति गरिदिउँ त। यति जुन यो भनेको भ्याट एमाउन्ट यति इम्पोज गर्नै पर्यो, यति लाउनै पर्यो, यतिमा चाहिँ यति लाउनै पर्यो। भनेपछि प्लस 987480 भनेको सिम्पली कति आयो 1115852.4 भनेपछि भ्याट स्याट उता जोड्दा फेरि 1 10 100 1000 10,000 लाख 10 लाख भनेपछि 11,15,852.4 मा चाहिँ उसले के गर्ने रहेछ सेल गर्ने रहेछ भनेर यसरी बुझ्नु पर्यो। अब 12 को बी सेम यही तरिकाले गर्ने हो। अब 12 को बी मैले गरिराखिनँ। आजको यस भिडियोमा हामी यति नै गर्छौँ भने नेक्स्ट भिडियोमा क्रिएटिभ सेक्सन बी देखि स्टार्ट गर्नेछौँ। सो द्याट्स अल फर टुडेज भिडियो।